cucur vara masul vanda voru sir vara yo rashtra lai marna taiyar chha ami yo raja au desh bata bhanne naraz huncha tyo nepal ma sabai bhanda pahile maile nai afno sanjog nikaleko hu tiner hijo hatti chap chappal lagaune aukat pani nabhayeka haru tiner ko sampurna ko sampatti rashtrakaran garera tiner lai jail halnu parcha mero naam birendra thapa mero ghar birgan birta 4 ra desh ma यो राजा आउ देश बचाऊ भन्ने नारा जुन छ त्यो नेपालमा सबैभन्दा पहिले मैले नै आफ्नो संयोजक निकालेको हुँ 2054 सालमा र अहिलेको हाम्रो यो प्रजातन्त्र चाहिँ भन्नु चाहे गणतन्त्र भन्नु यसको नाममा चाहिँ ब्रह्म लुट गरिरहेका छन् अहिले जस्तो हिन्दू राष्ट्रलाई मास्यो राज संस्थालाई मास्यो त्यो नेपाली जनताहरूको चाहनाले चाहिँ होइन त्यो विदेशीका एजेन्ट भएर विदेशीका खेतालाहरूले गरेर यो अर्थविहीन तरिकाले उलाई राजसंस्थालाई पाखा लगाइयो र अहिले हाम्रो सम्पूर्ण नेपालीहरूलाई र हिन्दू राष्ट्रलाई समेट्नको लागि चाहिँ 2047 सालको संविधान नै उचित हुन्छ भनेर त्यही संविधान 2047 को संविधान लागू गराउनको लागि हामी चाहिँ यहाँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू चाहिँ आलोपालो गरेर सत्याग्रहमा बसेका छौँ यो चाहिँ हाम्रो सांकेतिक हो यो चाहिँ सांकेतिक मात्र हाम्रो सुरुवात र यसबाट चाहिँ हामीले बिस्तारै बिस्तारै हुन त हामीले पनि हतियार लिएर अगाडि बढ्न सक्छौँ तर हामी चाहिँ त्यो चाहदिनँ त्यो माओवादीहरू जस्तो है हामीले चाहिँ शान्तिपूर्ण तरिकाले नेपाली जनताको चाहना अनुसार नेपालीहरू एकदम एकताबद्धको साथ यो कसैलाई पनि केही नहोस् र जति पनि भ्रष्ट नेताहरू छन् तिनीहरू हिजो हात्ती छाप चप्पल लगाउने औकात पनि नभएकाहरू तिनीहरूको सम्पूर्णको सम्पत्ति राष्ट्रकरण गरेर तिनीहरूलाई जेल हाल्नुपर्छ अनि मात्रै हुन्छ र नेपाली जो राजनीतिमा लागेका होस् चाहे कर्मचारी हुन् यदि जुन कर्मचारी चाहे नेता हुनु राष्ट्र र जनताप्रति समर्पित छन् इमान्दार छन् तिनीहरूलाई चाहिँ राष्ट्रले पुरस्कृत गर्नैपर्छ अनि मात्रै राष्ट्रियता भन्ने चिज के हुन्छ प्रत्येक नेपालीहरूमा नजगाएसम्म चाहिँ हामी अहिलेसम्म नेपाली छौँ हिजो पनि नेपाली थियौँ आज पनि नेपाली छौँ र भोलि पनि नेपाली भएरै बाँच्न चाहन्छौँ भोलि आज भनौँ उदाहरणको लागि हामी बाबुबाजेका हाम्रा पुर्खाहरूको श्राद्ध गर्दै आइरहेका छौँ हामी जुन आज वर्ष दिनमा हुन्छ चाहे छ महिनामा हुन्छ आज फोटो राखेर टेबलमा राखेर पूजा गरेर माला लगाएर एउटा सम्झना गर्छौँ कि हाम्रो पुर्खाले जोगाइदिएको देश आज त्यो नासो हाम्रो बाबुबाजेलाई जिम्मा लगाएर गएको पुर्खाले त्यस कारण उसले बाबुबाजेले पुर्खालाई सम्झिने गर्थ्यो र त्यो नासो हामीलाई फेरि जिम्मा लगाएको भएर चाहिँ हामीले पनि आफ्नो बाबुबाजेलाई सम्झना गर्ने गरेका छौँ र भोलिको दिनमा जन्म लिएछ भने यो पृथ्वीमा जो पनि मरेर जानु छ एक दिन तर भोलि हामी पनि भएनौँ भने हाम्रो पनि सन्ततिहरूले चाहिँ हामीले जोगाएर नासो फिर्ता दिनु पऱ्यो हाम्रो सन्ततिलाई त्यो नासो नेपाली हाम्रो सन्ततिहरूले फेरि याद गरोस् भनेर हामीलाई सम्झना गरोस् यदि भोलि हामी कसैको गुलाम भयो भने यो देश आजको तरिकाले गर्ने एक दिन निश्चित चाहिँ गुलाम हुनु छ र भोलि चाहिँ त्यही सन्ततिहरूले त्यो फोटोमा हेरेर नथुकोस् कि मेरो यो नपुङ्सक हिजडा बाउहरूले गर्दाखेरि हामीलाई गुलाम बनाएर आज विदेशीको चङ्गुलमा फसाइदियो भनेर चाहिँ पूजा गर्ने ठाउँमा नथुकोस् भन्ने उद्देश्यले हामी चाहिँ सम्पूर्ण नेपालीहरूलाई समेटेर नेपाली जनता कसरी अगाडि बढ्न सक्छ र नेपाल कसरी विकास हुनसक्छ भनेर शान्तिपूर्ण तरिकाले हामी अनसनमा बस्छौँ यो सत्याग्रहमा बसेका छौँ नेपालीको यदि राष्ट्रपति अहिले विभिन्न मिडियाहरूमा आउँछ नि कि राष्ट्रपति जनताले को हुन्छ जनताको छोरा हुन्छ राष्ट्रपति जनताको छोरा प्रधानमन्त्री आज तपाईँहरूले नै हेर्दै हुनुहुन्छ मिडियाले पनि भनोस् चाहे कसैले पनि भनोस् कुन चाहिँ नेपालीको छोराले नेपालको लागि राष्ट्रपति भएको छ भोट मात्रै दिने अधिकार छ हाम्रो प्रधानमन्त्री र राष्ट्रपति चुन्ने विदेशी तिनका मालिकहरू जुन अहिले राष्ट्रपति र प्रधानमन्त्री भइरहेका छन् नि तिनीहरूको मालिकहरूले मात्रै चुन्छ के हामीले भनेर फलानु यसलाई राष्ट्रपति भनेर हामीले भोट दिएका छौँ हाम्रो चुन्ने मात्रै काम हो राष्ट्रपति र प्रधानमन्त्री तिनका मालिकहरूले बनाउने हो र त्यो मालिकले जसलाई बनाउँछ त्यही बनाउने हामी चाहिँ बेकारमा खालि एउटा उखानमा बसेका छौँ कि यो राष्ट्रपतिले गर जनताको छोरा भयो जनताको छोरा राष्ट्रपतिले जनताको छोरा प्रधानमन्त्री हुने भए आज नेपालीको हालत र नेपाली जनताको हालत किन यस्तो हुन्थ्यो होला आन्दोलन चाहिँ
यो आन्दोलन हाम्रो यो सुरुवात हो र यसको हामीले इन्ड नगरेसम्म चाहिँ हामी थाकेर चाहिँ बस्दिनौँ। हामीलाई चाहिँ हिजडा भएर बाँच्नुभन्दा कुकुर भएर बाँच्नुभन्दा बरु शेर भएर यो राष्ट्रलाई मर्न तयार छ हामी र मर्नै बेला हामी यहाँ बसेका हौँ र हामी चाहिँ त्यस्तो किसिमको नचाहिँदो काम चाहिँ केही पनि हतियार उठाउने काम चाहिँ हामी गर्दिनौँ किनकि हामी शान्तिपूर्ण तरिकाले गर्छौँ। शान्तिको हामी गौतम बुद्धका सन्तान हौँ र बुद्ध रूपी हामी शान्त तरिकाले नै नेपाल राम्रो होस् भन्ने हामी चाहन्छौँ। त्यही हो हाम्रो यो एउटा तयारी मात्रै गर्दैछौँ हामी र भोलिको दिनमा चाहिँ यसले विकराल रूप लिन्छ र यो इन्ड नभएसम्म चाहिँ हामी कोही पनि थाकेर चाहिँ बस्दिनौँ। यो चाहिँ ग्यारेन्टी छ, यसमा कुनै दुई मत छैन। भोलिको दिनमा कस्तो किसिमको आवश्यकता पर्छ हामी त्यही चाहना अनुसार नै हामी ओर्लिन्छौँ रोडमा। हाम्रो मेन उद्देश्य के हो भने जति पनि भ्रष्ट नेताहरू छन् तिनका सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरेपछि मलाई लाग्छ यो देशमा 5 वर्षसम्म हामीले कुनै पनि विदेशीबाट कुनै सहयोग कुनै ऋण लिनु पर्दैन। त्यही पैसाले हामीले स्वास्थ्य र शिक्षामा लगानी गर्न सक्छौँ। नि शुल्क स्वास्थ्य र शिक्षामा लगानी भयो भने त्यो बाँकी पैसाले हामीले चाहिँ जब देश निर्माणतिर लाग्यो भने चाहिँ मलाई लाग्दैन कि हामी संसारको अरू देशभन्दा चाहिँ पछि त पर्छौँ नै, देशमा कुनै दुई मत छैन है, तर यति पछि चाहिँ हामी पर्दैनौँ यो चाहिँ ग्यारेन्टी छ। नमस्कार, म शरद चन्द्र दाहाल, म राष्ट्रिय एकता पार्टीको अध्यक्ष पनि हो र हामीले चाहिँ बिपी काङ्ग्रेस र सम्पूर्ण राजावादी राष्ट्रवादी शक्तिहरू एकीकरणका पक्षधर र प्रजातन्त्रका पक्षधर सबै मिलेर यो एउटा भद्र अवज्ञा आन्दोलन सत्याग्रह रिले अनसन गरिराखेका छौँ। यो रिले अनसन किन गर्नु पर्यो भन्ने विषयमा यहाँहरूले जिज्ञासा राख्नुभएको हुनाले म यहाँहरूलाई केही कुरा जानकारी दिन गइरहेको छु। खास गरेर नेपालमा राजालाई अवैधानिक तरिकाले जनताको जनमत नलिकन विदेशीहरूलाई लगाएर विदेशीहरूको दबाबमा दिल्लीमा 12 बुँदे गरेर निरङ्कुश राजसंस्थाको अन्त्य गर्नको लागि भारतद्वारा नै लजिस्टिक सपोर्ट, नैतिक सपोर्ट, आर्थिक सपोर्ट गरेर भारतको सत्ताधारीले नै सत्ता सञ्चालन गर्ने तत्कालीन भारतीय काङ्ग्रेस अहिले नै नेपालमा राजसंस्था समाप्त गर्नका लागि यहाँ केही किनाराका शक्तिहरूलाई दिल्ली बोलाएर आन्दोलन गर्न लगाएर गरेको हुनाले हामीले चाहिँ त्यो अन्यायपूर्वक राजा फालेको कुरा ठिक थिएन र त्यसरी अवैधानिक ढङ्गले जबरजस्ती ल्याइएको जबरजस्ती अन्तरिम संविधानको व्यवस्था गरेर 47 सालको संविधानलाई बिचैमा छाडेर जबरजस्ती संविधान सभाको कुरा गरेर राजा हटाएको कुराले गर्दा देशमा चाहिँ अहिलेसम्म पनि यो संविधानले पनि काम गर्न सकेन। संविधानमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै भताभङ्ग भयो र तपाईँहरूको खबरपालिकालाई हामीले खबर गर्नुपर्ने भयो। ढिलै भए पनि हामीले चाहिँ यो विदेशीहरूको इसारामा चल्ने, विदेशीहरूको झुठो कुरोमा बाँच्ने नेपालका अहिलेका सत्ताधारी राजनीतिक दलहरूको विरुद्धमा हामीले चाहिँ यो कार्यक्रम गर्नु परेको। यसमा विश्वेश्वर प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराई, त्यति बेला राजा वीरेन्द्रको समयमा उहाँहरूको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ के भने राजा र चाहिँ जनता मिल्नुपर्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले 33 सालमा निर्वासित जीवनबाट भारतबाट नेपाल फर्केर राजाको घाँटी तल, मेरो घाँटी माथि, म चाहिँ राष्ट्रियताको सवालमा छु, राजा राष्ट्रियताको पक्षधर, म प्रजातन्त्रको पक्षधर, राष्ट्रियताको पक्षधर र प्रजातन्त्रको पक्षधर मिलेर मात्रै यो देश बन्छ भनेर बिपी कोइराला आउनुभयो। उहाँको स्वर्गारोहणपछि कृष्णप्रसाद भट्टराईले पनि यो देशमा अब 300 वर्ष राजा राख्नु जरुरी छ, म गणतन्त्रलाई स्वीकार गर्न सक्दिनँ भनेर उहाँले पार्टी नै त्याग गर्नुभयो सन्त नेताले पनि। त्यसैले उहाँ र हाम्रो चाहिँ भिजन, हाम्रो चाहिँ स्कुल अफ थट मिल्ने हुनाले उहाँहरूको हामीले यहाँ फोटो पनि राखेका छौँ। अब हाम्रो भनाइ चाहिँ के हो भने राजालाई अन्यायपूर्वक हटाइयो, राजालाई वैधानिक तरिकाले हटाइएन, राजाले पनि यसमा असन्तुष्टि व्यक्त गरिबसेको छ, राजाले यो संविधान स्वीकार गरिबसेको छैन, राजाले पनि यसै वर्ष मेची पुलबाट जनतालाई आह्वान गरिबसँगै राजा स्वयं फिल्डमा निस्किबसेको र
पश्चिम तिर पनि धेरै ठाउँमा राजाको अभिनन्दन भएको अब काठमाडौँमा पनि चाँडै विशाल अभिनन्दन हुनेवाला छ र राजा स्वयंबाट फागुन 7 गते चाहिँ महाराज विराजले सम्पूर्ण राजनीतिक दलहरूलाई मिलेर जानका लागि आह्वान पनि गरि बक्सेको बेलामा हामीले 47 सालको संविधानको पुनर्स्थापना गरे भने राजाको आह्वान अनुसारको पनि काम हुन्छ र दलहरूलाई पनि सजिलो हुन्छ किनभने यो संविधान 47 को चाहिँ हिजो नेपाली कांग्रेस कम्युनिस्ट पार्टीहरु एमाले लगायतका राजावादीहरु सबै मिलेर बनाएका थिए अब बीचमा केही पश्चिमाहरुको कुरा सुनेर नक्कली गणतन्त्रको कुरा गरेर राज संस्थालाई पुरै समाप्त गर्ने एक थरी शक्तिहरुले बमाण्डर मचाए र ती शक्तिहरु आफैमा फेल भए असफल भए अब ती शक्तिहरुबाट देश चल्दैन अहिले पनि तपाई हेर्नुस् अब निकट भविष्यमा नै नेपाली कांग्रेस र यहाँका कम्युनिस्ट पार्टीहरु एमाले लगायतका पार्टीहरुले नेपालमा फेरि संविधान संशोधनको कुरा उठाउन थालेका छन् संविधान संशोधन गरेर नेपालमा राजा नै ल्याउनु पर्छ भन्ने उनीहरु पनि निष्कर्षमा पुगेका छन् तपाईले यो हाम्रो माइती घरको आन्दोलन र एमाले कांग्रेसले संविधान संशोधनको कुरा उठाएको राजाले फागुन 7 गते दलहरूलाई आह्वान गरेको कुरा त्यो संयोग मात्र होइन कि त्यो एउटा मिलन बिन्दु पनि हुनेछ र तपाईले चाँडै देख्नु हुनेछ कि राजा र जनता फेरि एक भएर देश चलाउनको लागि अगाडि सर्ने समय आएको छ त्यो निकट भविष्यमा नै हुँदैछ अब राजा फर्किनका लागि तीनटा बाटो छ एउटा संसदबाटै दुई संविधान संशोधन गरेर दुई तिहाईले राजा ल्याउने हिन्दू धर्म फर्काउने एउटा भयो गणतन्त्र समाप्त गर्ने धर्मनिरपेक्षता समाप्त गर्ने संघीयता समाप्त गर्ने र राजा र जनता मिलेर राजतन्त्रात्मक प्रजातन्त्रको हवाईजहाज चलाउने संसदबाटै संविधान संशोधन गरेर एउटा सम्भव छ अर्को यदि त्यसो गर्दैनन् भने राजा स्वयंले संसद पुनर्स्थापना गरिबक्से हो र राजा स्वयंले गिरिजाप्रसाद कोइरालालाई शपथ खाएर प्रधानमन्त्री बनाइबक्से हो भने त्यसो गर्न सक्ने राजाले अहिलेसम्म भएको गतिविधिलाई यो म मान्दिन भनेर फेरि 47 सालको संविधान महाराज विराजले पुनर्स्थापना गरिसक गर्न मिल्छ गरिबक्सन सकिबक्सन छ त्यसले गर्दा दोस्रो अप्सनमा यो पनि हुन सक्छ 47 सालको संविधान पुनर्स्थापना गरेर राजा स्वयंले 127 धारा लागू गरेर फेरि अहिलेसम्मका क्रियाकलापबाट देश अगाडि बढ्न सकेन अब म र जनता मिलेर देश चलाउँछौं तिमीहरूले मैले भने मानेनौ तिमीहरूले मैले भने आह्वानलाई तिमीहरूले मान्दैनौ भने म यो लिन्छु भनेर राजाले जेन्टलम्यान तरिकाले लिन पनि सकिबक्सन छ र तेस्रो अप्सन भनेको चाहिँ सेना र जनतासँग मिलाएर राजाले कु गर्ने कुरा हो तर अहिले हामी त्यसो भन्दैनौ अहिले पहिलो अप्सन भनेको राजाको फागुन 7 गतेको आह्वान नै हो दलहरूसँग मिलेर संविधान संशोधन गरेर राजा ल्याउने कुरा नै प्रमुख हो तर त्यसरी ल्याउँदाखेरि पनि यही 47 सालकै संविधान टाइपको आउने हो अर्को दोस्रो मुद्दा भनेको त यो एब्सोल्युट राजाले वक्तव्य दिएर आउने हो भनेपछि हामीले चाहिँ एउटा व्यवहारिक नेपाली जनताहरू एउटा पनि नमरिकन आउने कुरा हो तपाईँ हेर्नुहोस् 72 को संविधानलाई पनि भारतले पनि स्वीकार गरेको छैन अब भारतले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई स्वीकार गरेको छैन अब भारतलाई तपाईँले पत्रकारले सोध्नुहोस् कि तपाईँको नेपाल नीति के हो मित्र भनेर सोध्नुभयो भने हाम्रा नेपाल नीति पहिले भी संवैधानिक राज संस्थाहरू बहुदलीय प्रजातन्त्र था अभी भी उही है बादमै भी उही रहेगा भन्छ किनभने उसले यो गणतन्त्रलाई स्वीकार गरेको छ त्यसले गर्दा भारतले नबोलेको मात्र हो भारतले पनि त्यो बोल्ने छ राजाले पनि त्यो गरिबक्सने छ र हामी पनि राजालाई साथ दिनका लागि भर्याङ बनाउने वातावरण बनाउने काममा यहाँ जुटेका छौँ यसमा सबै नेपालीहरूले यसमा साथ दिनु जरुरी छ किनभने देश सबैको हो हिमाल र पहाड पुरै खाली भइसक्यो बन्जर भइसक्यो सबै मान्छेहरू तितरबितर भइसके अब पनि हामीले सबै मिलेर यो देश बनाएन भने कसले बनाउने त्यसले गर्दा देश विदेश सबैतिर जहाँ रहनुभएका नेपालीहरू भए पनि हामी सबै मिलेर देश बनाऊ राजतन्त्रात्मक प्रजातन्त्रको लागि हामी एकजुट हौँ भन्ने आह्वान पनि गर्दछु गणतन्त्रवादी र राजाका पक्षधरमा यही फरक छ गणतन्त्रवादीहरूले विद्रोह गरे पहिले राजा थिए उनीहरूले मार्ने काट्ने काम गरे 17,000 मान्छे मारे तर हामी राजा ल्याउनको लागि 50,000 युवाको बलिदान चढाउने पक्षमा छैन
हामी त्यस्तो लासमाथि राजा ल्याउने पक्षमा छैन. राजा भनेको 51.49% को विषय होइन. धर्म भनेको 51.49% को बहुलवाद होइन. राजा भनेको सबैको साझा. राजा आउँदा 100 मा 100 जनालाई नै हित हुनुपर्ने हुनाले, हिन्दू धर्म फर्किँदा 100 मा 100 लाई नै हित हुने हुनाले, ओमकार परिवारको हित हुने हुनाले हामीले यो उनीहरूले जस्तो मान्छे मारेर गर्ने भए त पहिले नै हामी मारिदिइसक्यौँ. एक हातमा माला अर्को हातमा भाला बोकेर हामी यिनीहरूलाई सिध्याइदिइसक्यौँ. तर हामी त्यसो गर्दैनौँ. हामी मान्छेको मेन्टल चेन्ज गरेर बिस्तारै बिस्तारै मान्छेहरूको दिमाग चेन्ज गरेर नेपाली जनताको सहयोगबाट नै गर्न खोजेको हुनाले त्यो ढिलो भएको. तर त्यसरी ढिलोसँग भएको परिवर्तन नै दिगो हुन्छ भन्ने राजाको पनि विश्वास छ र हाम्रो पनि विश्वास छ. हर्क साम्पाङले धरानमा एक्लै माइक बजाउँदा अरू त कोही पनि अगाडि थिएन. किन त्यहाँका जनताले सबै भोट हालेको त त्यसको जवाब दिनुहोस् न. तपाईँको मिडियाको के काम त? तपाईँको मिडियाले यति मान्छे बसेका रहेछन्, यो यति मान्छेबाट के राजा आउँथ्यो, यिनीहरूको के हैसियत छ भनेर भनिदिनुहोस् न. तर जनताको मनमा लागेको छ कि यो पत्रकार फटा रहेछ, त्यति बसेर हुन्छ? हामी यहाँ सबै यिनीहरूको पक्षमा छौँ. समय नआएर राजाले आह्वान गरौँ त, हामी यहाँ 10 लाख मान्छे यहाँ सडकमा सुतेर ह्युमन चेन बनाएर देखाइदिन्छौँ भन्ने मान्छेको मेन्टालिटी चेन्ज भइसक्यो. हामी समय आउँदा बित्तिकै यहाँ ह्युमन चेन बनाएर तपाईँको मिडिया मात्रै होइन, त्यति बेला हेर्नुहोला बिबिसी, सिएनएन, अल जजिरा, आजतक सबै सेटेलाइटबाट यहाँ फिट गरेर हामी देखाइदिउँला नि. त्यो त अब यहाँ धेरै खाले कुराहरू हुन्छन्. यो एक किसिमको अमेरिकामा जर्ज वासिङटन हेमिल्टनहरूले फिलाडेल्फिया सम्मेलन गरेर बेलायतको कोलोनीबाट मुक्त भए जस्तो कुरा हो. यहाँ हरेक मान्छेको अफिसमा जाँदैन, एउटा पार्टीसँग अर्को पार्टी जाँदैन, एउटा संस्थासँग अर्को जाँदैन. यहाँ त सबै आउँछ नि, यहाँ सबै विचारहरू आइरहेछ. यहाँ कोही मान्छेहरू अहिले आज राति नै सङ्घर्ष गरेर सिध्याइदिउँ भन्ने पनि छन्, कोही नेता श्रीलङ्काको जस्तो मारौँ भन्ने पनि छन्. हामीले सबैलाई संयमता अप्नाउन लाई भनेका छौँ र राजाको नाममा हामीले एउटा नेपालीलाई पनि त्यसो गर्नु हुँदैन. मेन्टल चेन्ज मात्रै गर्ने हो, मान्छेको मानसिक रूपमा नै मान्छेलाई तयार गर्ने हुनाले मान्छेको मानसिक रूपमा तयार गर्नका लागि अहिले एकदम राम्रो वातावरण भएको छ. धेरै मान्छेहरूको मेन्टल चेन्ज भएको छ, धेरै मान्छेहरूको समर्थन आएको छ होइन. फेसबुक, ट्विटर, यस्तो मिडियाहरूमा होइन, अनलाइन मिडियाहरूमा हाम्रो व्यापक ढङ्गले प्रचार साथीहरूले गर्नुभएको छ. ठुला मिडियाहरूले पनि चासो राखेका छन्, तर नेपालका ठुला मिडियाको समस्या के भने उनीहरूलाई उता दूतावासबाट पनि पैसा प्राप्त गर्नुपर्ने होला, के हो कसो हो भन्नेमा अनमोल परेको होला. तर उनीहरूले पनि चिन्ता गर्नु पर्दैन, ठुला मिडियाको पनि हितमै छौँ हामी. उनीहरू पनि नेपाली हुन्. हामी त्यो रवि लामी छानेले जस्तो ठुला मिडियालाई गाली गर्दैन, किनभने अरे सर्भेलियन क्यापिटलाइजेसनको युग हो. अहिले त तपाईँहरूको युग हो, मिडियाको युग हो. तपाईँहरूले गर्दा नै परिवर्तन हुने हो. हामी त सहायक, तपाईँहरूको सहयोग भयो भने चाँडो हुन्छ भन्ने मात्रै. ठिकै छ, अब मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी अहिले यसरी उत्रेका छौँ फिल्डमा कि हामी छैनौँ कि समस्या छैन. अब हामीसँग चाहिँ यस्तो राजाको पक्षमा काम गर्ने रक्तबीजहरू, रक्तबीज भन्नाले मान्छे मार्ने रक्तबीज होइन, रक्तबीज जस्ता हाम्रा योजना, हाम्रा चाहिँ लडाकाहरू, हाम्रा चाहिँ अभियन्ताहरू, रक्तबीज जस्ता अभियन्ताहरूको खाँचो छ. त युवाहरू तपाईँ रक्तबीज बनेर माइतीगर मण्डलमा आउनुहोस्, तपाईँहरूको समस्याहरू पनि छन्, सबैका समस्याहरू छन्. हामी यो मुटुको फैलावटको आधारमा तपाईँका समस्या पनि समाधान गरौँला. हामी चाहिँ सानो चित्त लिएर नहिँडौँ, विशाल छाती लिएर हिँडौँ. हामी सबै मिल्यौँ भने तपाईँहरूलाई थाहा छ, हनुमानलाई पनि म उड्न सक्छु भन्ने थाहा थिएन. जाम भगवान्ले भनिदिएपछि हनुमान पनि उडेर मृत सञ्जीवनी बुटी विन्ध्याचल पर्वतबाट ल्याए भने हरेक मान्छेमा हनुमान शक्ति छ. तपाईँ भएको हनुमान शक्ति यहाँ आएर सबै मिलेर हामी एक भएर परिवर्तन गरौँ. मैले युवाहरूलाई, नेपाली जनताहरूलाई त्यही आह्वान गर्छु.